हेलो फ्रेंड्स, नमस्कार। वेलकम अल अफ यू टू माई च्यानल। आजको डिस्कसनमा हामी चाहिँ मुख्यतः लो क्यापिटल स्पेन्डिङ और यु क्यान सी द्याट क्यापिटल एक्सपेन्डिचर नेपालमा कम हुनुको कारण के हो र दिस इज नट द फर्स्ट टाइम कि हामीले अब नेपालमा पुँजीगत खर्चहरू चाहिँ कम भइरहेको छ भनेर दिस इज नट द फर्स्ट टाइम मैले भनिहालेँ। एबाउट 3 डिकेडको समस्या छ भन्ने बुझ्नु पर्यो साथीहरू। चाहिँ देयर आर सो मेनी इस्युज जुन कि आजको डिस्कसनमा हामी डिस्कस गर्नेछौँ साथीहरू। चाहिँ र बेसिकली भन्ने हो भने इदर वी सी द्याट एकाउन्ट, फाइनेन्स या इकोनोमिक्स, जुन पुँजीगत खर्च हामीले एकाउन्टिङमा त मजाले क्यालकुलेट गर्न सक्छौँ साथीहरू। चाहिँ र त्यसलाई वी कुड युज इन क्यापिटल बजेटिङ डिसिजन 2, जस्तो कि पुँजीगत खर्च गर्दाखेरि या टु वाट एक्सटेन्ड यो जुन भन्छौँ हामी बेनिफिट अफ द क्यास फ्लो हायर देन द्याट अफ कस्ट छ भने हामी वी सी द्याट या द्याट इज द गुड प्रोजेक्ट भन्छौँ। र अर्को भनेको चाहिँ फ्रम द इकोनोमिक्स पोइन्ट अफ भ्यूमा पनि भन्ने हो भने चाहिँ या वेन लो स्पेन्डिङ भयो भने डेफिनेटली तपाईँले के बुझ्नु पऱ्यो भने इट विल एगेन इफेक्ट ओभरअल इकोनोमिक इन्डिकेटर नै हो साथीहरू। चाहिँ ओके, बेस्ड अन दिस ब्याकग्राउन्ड लेट्स मुभ टु द डिस्कसन अन द या वाट वी अन्डरस्ट्यान्ड बाई द क्यापिटल एक्सपेन्डिचर इट सेल्फ। अब क्यापिटल एक्सपेन्डिचर भन्दाखेरि साथीहरू चाहिँ इज अल अबाउट जस्तो कि वी स्पेन्ड इन द लङ टर्म एसेट्स, जस्तो प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट, वी बाई इट या अपग्रेड भनौँ या मेन्टेन गर्छौँ, सो द्याट वी बिलिभ द्याट उसको इकोनोमिक लाइफ भनेको एसेट्सको बढोस् भनेर। र बेसिकली वी इन्भेस्ट इन द लङ टर्म एसेट्स विथ एक्सपेक्टेसन अफ फ्युचर बेनिफिट भन्ने बुझ्छौँ। एन्ड नेक्स्ट वान इज द्याट जुन प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट भन्छौँ इन ब्यालेन्स सिट विच सोज द फाइनेन्सियल पोजिसन अफ यर कम्पनी भनौँ या गभर्मेन्टको भनौँ या इभन एट द पर्सनल लेभल टु। अब यसले के गर्छ भने हामीले ब्यालेन्स सिटमा कतिको हाम्रो प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट छ लङ टर्म, अब फिक्स एसेटमा चाहिँ अब टेन्जिबलमा कतिको चाहिँ अब हाम्रो पार्क भएको छ फन्ड भन्दाखेरि द्याट वुड क्लियरली प्रोभाइड यु। र अर्को चाहिँ डेप्रिसिएसन ओभर द लाइफ अफ द एसेट्स भन्ने बित्तिकै हामी बुझ्नु पऱ्यो। नाउ अब क्यापिटल एक्सपेन्डिचर हामीले निकाल्ने कसरी त? यो भनेको जस्तो कि चेन्ज इन प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट तपाईँको अब जस्तो कि लास्ट इयर र दिस इयरमा, जस्तो लास्ट इयर भनेको तपाईँको सपोज 10 मिलियनको छ अरे प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट, र यो वर्ष भनेको अब 15 मिलियन भइदियो भने द्याट इन्क्रिमेन्ट इन द जुन 5 मिलियन मैले भने, अब लास्ट इयर 10 मिलियन अहिले चाहिँ अब 15 मिलियन भयो भने द्याट इज द 5 मिलियन भनेको द्याट इज द चेन्ज इन प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट फर विच वी निड एडिसनल फन्ड फर मेकिङ इन्भेस्टमेन्ट भन्ने बुझ्नु पऱ्यो। र अर्को भनेको डेप्रिसिएसन भनेको इज नन क्यास एक्सपेन्सेस फ्रेन्ड्स। अब यसलाई हामीले एड गर्नुपर्ने हुन्छ। र इभन यु कुड टेक द रेफरेन्स अफ जस्तो कि नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड अन द प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट NAS 06। अपार्ट फ्रम अब जस्तो कि अब नेपालको ट्याक्सेसन तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ या वाट काइन्ड अफ ट्याक्स बेनिफिट वुड बी देयर वेन यु इन्भेस्ट इन द गभर्मेन्ट प्रायोरिटाइज एरिया। यो भनेको इज द जेनरल ब्याकग्राउन्ड बुझ्नु पऱ्यो। बट आजको कन्टेक्स्ट भनेको के हो भने नेपालमा हाम्रो पुँजीगत खर्च कम हुनुको कारण के रहेछ त? द्याट इज द मेन पोइन्ट। एउटा चाहिँ जस्तो कि हामी भन्छौँ कि बजेट फ्रिज। कहिले के हुन्छ भने सरकारले अब ओभर एक्सपेक्टेसनमा बजेट ल्याउँछ कि या देयर वुड बी बिग चेन्ज भने अनाउन्समेन्ट, तर सरकारले फेरि त्यसको रेभेन्यू जुन सोर्स अफ जुन इन्कम भन्छौँ त्यो गभर्मेन्टसँग भएन भने कस्तो हुन्छ, देयर विल बी ग्याप बिट्विन अब एक्सपेन्डिचर एन्ड द गभर्मेन्ट रेभेन्यू, एन्ड बिकज अफ द्याट रिजन देयर विल बी द बजेट फ्रिज एउटा। र अर्को भनेको जस्तो विक प्रोजेक्ट प्लानिङ एन्ड एक्जिक्युसन। समटाइम या यु माइट हेभ अ गुड प्लान, तर त्यसलाई अब इम्प्लिमेन्ट गर्न सकेन भने एगेन कस्तो हुन्छ भने इट विल कजेस लो क्यापिटल एक्सपेन्डिचर फ्रेन्ड्स। र अर्को भनेको पब्लिक प्रोक्योरमेन्ट इस्युज। हामी कहाँ सबभन्दा यो पनि ठुलो समस्या छ कि सार्वजनिक खरिदका समस्याहरू, जस्तो कि जुन पब्लिक युटिलिटीसँग रिलेटेड गुड्सहरू भन्छौँ जुन कि अझ पुँजीगत खर्चहरू छ भने त्यसमा चाहिँ अझ कस्तो देयर आर सो मेनी इस्युज। करप्सन पनि छँदैछ फेरि। अब कस्तो छ भने आफ्नै मान्छेलाई मात्र चाहिँ अब यो भनौँ न या दे कुड इन्भेस्ट, त्यस्तो गभर्मेन्टको नीति आयो भने अब इट विल एगेन ड्यामेज जुन ट्रस्ट भन्छौँ हामी, ट्रस्ट एबाउट द गभर्मेन्ट, त्यो चाहिँ कम हुन जान्छ। अर्को चाहिँ फ्रिक्वेन्ट चेन्जेस इन द गभर्मेन्ट प्रायोरिटिज। अब गभर्मेन्टको प्रायोरिटिज फ्रिक्वेन्टली चेन्ज भइरहेछ भने एगेन एज ए इन्भेस्टर यु माइट बी कन्फ्युज्ड, ओके, वेयर टु इन्भेस्ट, हाउ टु इन्भेस्ट एन्ड हाउ टु रिकभर योर इन्भेस्टमेन्ट। र जसले गर्दा के हुन्छ भने एगेन देयर विल बी द लो capital expenditure friends, yeah, low. अर्को चाहिँ is a unstable government, is a common phenomenon in Nepal friends.
कि ओभर द डिकेडका डिकेड हेर्नुभयो भने साथीहरू चाहिँ अब गभर्मेन्ट फ्रिक्वेन्ट चेन्ज भइराख्ने अस्ति नै अब भनौँ न अब जेएनजी मुभमेन्ट पछि गभर्मेन्ट चेन्ज भयो दिस अन्तरिम सरकार बट स्टिल अब जुन पोलिटिकल अनरेस्ट सिचुएसन भन्नुपर्छ इट्स नट अ गुड सिग्नल फर ओभरअल इकोनोमी र अर्को भनेको चाहिँ अब ल्याक अफ एकाउन्टेबिलिटी इन द बजेटिङ प्लानिङ एन्ड द फाइनेन्सियल म्यानेजमेन्ट द पोइन्ट इज द्याट हु विल बी रेस्पोन्सिबल फर वाट द्याट्स भेरी इम्पोर्टेन्ट जस्तो बजेटिङ योजना र वित्तीय व्यवस्थापनको जवाबदेहिता को हो त को कमी हुनु पर्यो हुँदाखेरि पनि कस्तो छ भने इट विल एगेन कजेस लो स्पेन्डिङ र बिकज अफ द्याट रिजन अझ समरीमा भन्यो भने ल्याक अफ गुड गभर्नेन्स अर्को एन्टी करप्सन मेजर्स अब सुशासन अर्को चाहिँ भ्रष्टाचार विरोधी भ्रष्टाचार भनौँ न विरोधी उपायहरू अब जो भ्रष्टाचारै नहोस् भनेर के हुनु पर्यो भने देयर मस्ट बी सम गुड मेजर्स शुड बी टेकन बाई द गभर्मेन्ट जस्तो कि जेएनजी मुभमेन्ट पछि चाहिँ अब लागिरहेको थियो कि देयर विल बी या रकेट साइन्स जस्तो चाहिँ पुरा नेपाल शुद्ध भइदिएर यहाँको इकोनोमी इज विल बी फाइन तर त्यो हुन सकेन साथीहरू चाहिँ एन्ड द्याट कज इज एगेन द लो क्यापिटल एक्सपेन्डिचर भन्छौँ या स्पेन्डिङ नाउ अब लेट्स मुभ टु दी अब लेट्स डिकोड द लो government spending expenditure of Nepal ko chahi. Now let's start with the just the World Bank calls for sweeping the reforms to fix the Nepal's chronic capital spending problem and which wonderfully written in the Kathmandu Post November आज के दिन just 2025 November 25 साथीहरु चाहिँ र इज अ नेपालको कमन प्रब्लम के छ भने इज अ फेलियर टु इफेक्टिभली स्पेन्ड इट्स एलोकेटेड बजेट तपाईले बजेट एलोकेट गर्नुभएछ बट इफ यु आर अनएबल टु स्पेन्ड इट विदिन द वन फिस्कल इयर देन इट विल ड्यामेज अगेन ओभरअल तपाईको मोनेटरी पोलिसी जतिसुकै राम्रो भए पनि अब फिस्कल पोलिसी बेटर भएन भने फेरि अझ अर्को प्रब्लम भइदिन्छ साथीहरु चाहिँ र इभन इज अ डिस्कस बाइ द stated by the David Sisland, that's a World Bank को चाहिँ division director for the Maldives, Nepal and Sri Lanka. र उहाँको अनुसार कस्तो छ भने अब about just 59% of the capital budget was spent last year, and even this year the projections are very similar as stated by him. र as per even the finance minister Rameshwar Kanalji भन्नुहुन्छ कि yeah, the ministry has identified and dropped more than 1200 small projects which had a little to low economic value and even politically motivated. Just so politics involved as for the Ministry of Finance, you can say that yeah, this project neither contributed to GDP, gross domestic product, which is the measure of economic growth, we can say that, and not deliver value for money. Value for money मा तीनटा पोइन्ट तपाईले सम्झिनु पर्ने हुन्छ. one is जस्तो इकोनोमी, इफिसियन्सी र इफेक्टिभनेस. र नेपालको कुनै पनि प्रोजेक्ट छैन कि साथीहरु चाहिँ we can't list out कि प्रोजेक्ट टाइममा सकेको होला. जस्तो यु कुड बिग प्रोजेक्टको एक्जाम्पल लिने हो भने साथीहरु जस्तो केटीएफटी प्रोजेक्ट काठमाडौँ तराई फास्ट ट्र्याक. देयर आर सो मेनी प्रोजेक्ट साथीहरु चाहिँ जुन कि समयमा नहुँदाखेरि कस्तो छ भने जस्तो कि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट यु हेभ अ बिग इन्भेस्टमेन्ट. जस्तो ब्रिजै बनायो सरकारले, ओके, ब्रिज बनाउँदाखेरि अब 2 वर्षमा बन्ने ठाउँमा अब 10 वर्ष लगाएर बनायो भने कस्तो हुन्छ भने जुन त्यसमा अब भनौँ न त्यसमा अब डन्डीहरू युज भएको हुँदाखेरि कस्तो हुन्छ भने द्याट वुड बी डेप्रिसिएटेड साथीहरु चाहिँ. सो इट्स भेरी इम्पोर्टेन्ट कि यो इन्भेस्टमेन्ट पहिला चाहिँ टाइममा हुन सक्नु पर्यो. यु मस्ट ह्याभ द गुड प्लान र प्लान अनुसार एक्जिक्युट भयो कि भएन, द्याट्स भेरी इम्पोर्टेन्ट. त्यो भयो भने कस्तो छ भने जुन हामी भन्छौँ जस्तो कि मौद्रिक नीति यानी मोनेटरी पोलिसी, फिस्कल पोलिसी र गभर्मेन्टको बजेट अनुसार ठ्याक्कै स्पेन्ड हुन सक्यो भने चाहिँ अल द प्रब्लम विल बी सर्टेड आउट फ्रेन्ड्स. नभए कस्तो हुन्छ भने हामी अब जस्ट वी स्पेन्ड इट. अब हाम्रो फेरि अब नेपाल सरकारको पैसा मात्र हैन कि इभन वी spent from the Asian Development Bank, World Bank भनौँ, IMF भनौँ, या even the Chinese debt साथीहरु चाहिँ. So it's all about your how we manage the situations र टाइममा चाहिँ सल्भ गर्न सक्नु पर्यो साथीहरु चाहिँ. यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गरे साथीहरु चाहिँ. If you really like this content, please like, subscribe and also share my channel, that is the Finance Guru Pawan Kumar Jha. Thank you all of you for watching this video. Please take care all of you. Thank you.